नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरहरूबाट। मिडिया काउन्सिल विधेयक रोक्न सभामुख समक्ष नेपाल पत्रकार महासङ्घको ध्यानाकर्षण। प्रेस स्वतन्त्रता विरोधी प्रावधान रहेको महासङ्घको भनाइ। प्रतिनिधि सभामा बजेटका सिद्धान्त र प्राथमिकताबारे छलफल। सांसदहरूको आफ्नै सुझाव दिँदै सुशासन र पारदर्शिता कायम राख्न जोड। स्वास्थ्य सेवा सर्वसुलभ बनाउने सरकारी घोषणा कागजमै सीमित। सरकारी स्वास्थ्य संस्थामा प्रविधि, उपकरण, जनशक्ति र चुस्त व्यवस्थापनको अभाव कायमै। थाइल्यान्डका वर्तमान प्रधानमन्त्री प्रत्युत चान ओ चानलाई फेरि प्रधानमन्त्री बन्न समर्थन प्राप्त। नयाँ सरकार गठनका लागि 11 दलको समर्थन प्राप्त। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको लोगो सार्वजनिक। पूर्वाधार निर्माणको कामलाई तीव्रता दिइएको सरकारी भनाइ। समाचार अब विस्तारमा। संविधानको भावना विपरीत समेत हुने गरी सरकारले संसदमा दर्ता गरेका सञ्चार सम्बद्ध विधेयकको सर्वत्र विरोध सुरु भएको छ। समाचार लेखेका आधारमा लाखौं रुपैयाँ जरिवाना गर्ने व्यवस्था सहितको विधेयक संसदमा दर्ता गराएपछि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले समेत विरोध गरिसकेको छ। पत्रकार महासङ्घले समेत विधेयक सच्याउन दबाब दिँदै ज्ञापन पत्र बुझाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। कसैको प्रतिष्ठामा आँच आउने गरी समाचार लेखेर सम्बन्धित व्यक्तिले मिडिया काउन्सिलमा उजुर गरे 10 लाख रुपैयाँसम्मको जरिवाना र जेल सजाय समेत हुने गरी सरकारले संसदमा दर्ता गर्न लागेको मिडिया काउन्सिल विधेयकको सर्वत्र विरोध सुरु भएको छ। विधेयकको सजाय सम्बन्धी व्यवस्थामा सरकारले प्रतिष्ठा वा इज्जतको विषय राखे पनि कस्तो समाचार लेख्दा प्रतिष्ठा वा इज्जतमाथि खलल पुग्ने भन्ने स्पष्ट व्यवस्था गरेको छैन, जसका कारण राजनैतिक दलका नेतादेखि प्रशासकले गरेको भ्रष्टाचारको समाचार समेत प्रतिष्ठाका रूपमा लिएर दण्डित गर्न सक्ने भन्दै विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले संसदमा दर्ता गरेका विधेयक फिर्ता लिन चेतावनी समेत दिइसकेको छ। त्यसबाहेक सञ्चार सम्बद्ध संस्थाहरूले समेत विरोधका कार्यक्रम सुरु गरिसकेका छन्। नेपाल पत्रकार महासङ्घले पूर्व निर्धारित निर्णय अनुसार सोमबार सभामुख कृष्णबहादुर महरालाई ज्ञापन पत्र बुझाएको छ। यहाँले उठाएको स्पिचसँग म सहमत छु। अब हुल दिशाकर रहेछ भन्ने कुरा कोटामा तपाईँहरूले ल्याउनु हो, त्यो दिशामा चिन्तित म पनि छु। देशको हुल राजनीति कता जाने हो, के गर्ने हो। हामी चाहिँ भोकली तपाईँको जस्तो ठ्याक्क आन्दोलनमा उत्रेर छैनौँ। अहिले उत्रिनु फेरि उत्रिने ठाउँ पनि होइन हो, तर चिन्ता ठिक ठाउँमै छ। चिन्ता चाहिँ अब ठिक ठाउँमा छ। सकेसम्म चाहिँ हामीले गर्ने के हुन्छ अधिकार भने केही समय रोक्नुहोस्, अहिले अगाडि नबढ्नुहोस् सकिन्छ। सभामुख महराले संविधानको भावना विपरीत ऐन बन्न नसक्ने भन्दै पत्रकार मैत्री कानुन निर्माणमा भूमिका निर्वाह गर्ने बाचा गरेका छन्। विश्वभरि मिडिया काउन्सिल भने पनि प्रेस काउन्सिल भने पनि विश्वभरि मिडिया काउन्सिल वा प्रेस काउन्सिल भने सो नियमन गर्ने प्रणाली हो। आचार संहिताको मोनिटरिङ गर्छ र आचार संहितामा कहीँ पनि कारबाही हुने व्यवस्था, दण्ड जरिमाना हुने व्यवस्था छैन। विश्वको कुनै पनि लोकतान्त्रिक देशमा छैन। र नेपालको पछिल्लो लोकतान्त्रिक आन्दोलनपछि जुन लोकतान्त्रिक व्यवस्था आयो, यो व्यवस्थामा कुनै आचार संहिता उल्लङ्घन गर्यो भने सामान्य कसैको प्रतिष्ठामा आचार्य सामग्री प्रसारण गरे हैन भन्ने आरोपमा 10 लाखसम्म जरिमाना गर्ने। अहिले अस्तित्वमा रहेको प्रेस काउन्सिल र सूचना तथा प्रसारण विभाग समेत खारेज हुने प्रावधान सहित सरकारले संसदमा पेश गरेका विधेयक जस्ताका तस्तै पारित भए सरकार निरङ्कुश बन्न सक्ने भन्दै प्रेस काउन्सिलका सदस्य समेत रहेका पत्रकार खिल बहादुर भण्डारीले विधेयक सच्याउन माग गरेका छन्। मिडिया काउन्सिल र यो अहिले जुन आम सञ्चार नीति ल्याइरहेछ, यसमा केही कुराहरू चाहिँ मलाई लाग्छ यो अब कतिपय कुराहरू चाहिँ यो मन्त्रीको इन्ट्रेस्ट त होस् लाग्दैन मलाई। म किनभने लामो समय पत्ता गरेर आउनु भएको सञ्चार मन्त्री हुनुहुन्छ, तर यो यसमा कसले यो यस्तो काम गरिरहेछ हामी पनि अचम्म मानिरहेछौँ। यसले चाहिँ नेपालको मिडियालाई स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण सिर्जना गर्दैन। पछिल्ला केही दिनमा समाचार लेखेकै आधारमा पत्रकार पक्राउ गरिरहेको सरकारले ऐन बनाएर प्रेसमाथि नियन्त्रणको प्रयास गरेको भन्दै विरोध सुरु भए पनि सरकारले भने त्यसको बचाउ गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सङ्घीय संसदमा प्रस्तावित मिडिया
सम्बद्ध विधेयकमा समावेश गरिएका प्रेस स्वतन्त्रता विरोधी प्रावधान हटाउन आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज सिंहदरबारमा विधेयकमा राखिएका प्रेस स्वतन्त्रता विरोधी प्रावधान हटाउन माग गर्दै ध्यानाकर्षण पत्र बुझाउन पुगेको नेपाल पत्रकार महासङ्घको नेतृत्वसँग अध्यक्ष तिमल सिन्हाले सरकारवाला निकायसँग पर्याप्त छलफल गरेर मात्रै विधेयकलाई पारित गराउने पनि स्पष्ट पार्नुभयो। अध्यक्ष तिमल सिन्हाले विधेयक राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा छलफल हुने भएकाले त्यसमा नेपाल पत्रकार महासङ्घ सहित सरकारवाला निकायसँग छलफलका लागि पर्याप्त समय दिन आफूले पहल गर्ने पनि बताउनुभयो। ध्यानाकर्षण पत्र बुझाउँदै महासङ्घका अध्यक्ष गोविन्द आचार्यले महासङ्घसहित सरकारवाला निकायसँग छलफल नै नगरी ल्याइएको भन्दै विधेयक रोक्न आग्रह गर्नुभयो। महासङ्घले विज्ञान तथा सूचना प्रविधि सम्बन्धी विधेयक पनि संविधानको प्रावधान विपरीत आएको भन्दै सरकारको चर्को आलोचना गर्दै आएको छ। त्यस्तै साझा विवेकशील पार्टीले मिडियालाई नियन्त्रण गर्ने अभिप्रायले सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल विधेयकप्रति आपत्ति जनाएको छ। साझा विवेकशील पार्टीले आज पत्रकार सम्मेलन गर्दै नेपाली प्रेसले प्राप्त गरिसकेको हक र अधिकार कुण्ठित गराएर सरकारका अकर्मण्यता, बेथिति र भ्रष्टाचारलाई मलजल गर्ने प्रयास विरुद्ध खबरदारी गरिरहेको नेपाली मिडियालाई नियन्त्रण गर्ने सरकारको कुचेष्टा अनुदार लोकतन्त्र उन्मुख रहेको आरोप समेत लगाएको छ। पत्रकार सम्मेलनमा साझा विवेकशील पार्टीका संयोजक रविन्द्र मिश्रले सत्तारूढ दलका शीर्ष नेताहरूले नै स्वास्थ्य, शैक्षिक, आर्थिक र भूमि माफियासँग हिमचिम बढाइरहेको प्रमाण नेपाली मिडियाले सार्वजनिक गर्न थालेपछि मिडियालाई नै अङ्कुश लगाउन खोजेको बताउनुभयो। संसदमा पेश गरिएको मिडिया काउन्सिल विधेयक अविलम्ब फिर्ता गरी सरकारवालाहरूसँगको परामर्शमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अनुकूल कानुन निर्माण गर्न उहाँले माग गर्नुभयो। सरकारले चाहे अनुसारको काम गरेन भनेदेखि त्यो पदाधिकारीहरूलाई हटाउन सकिन्छ। भनेपछि अहिले सरकारले जसरी अर्ध सरकारी निकायहरूमा कार्यकर्ताहरू भर्ती गरिराखेको छ त्यस्तै गरी कार्यकर्ताहरू पठाउने र ती कार्यकर्ताहरूले पनि भनेको सुनेनन् भने तिनीहरूलाई पनि फिर्ता गराउन सक्छ। नेपालको लोकतन्त्र, मानवाधिकार र प्रेस स्वतन्त्रताका लागि नेपाली प्रेसले पुर्याएको अतुलनीय योगदानको परिप्रेक्ष्यमा प्रेसको घाँटी निमुट्ने कुनै पनि कदमका विरुद्ध अघि बढ्ने साझा विवेकशीलले जनाएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सरकारको प्रेस स्वतन्त्रता विरोधी कदमलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। यो सरकारको निरङ्कुश चरित्रलाई प्रदर्शन गर्ने चाहिँ सबभन्दा ठुलो उदाहरण हुन्छ। संसारमा पूर्ण स्वतन्त्रता भन्दा पनि अगाडि गएर अझ स्वतन्त्रताको बहस चलिरहेका बेला हामी कहाँ भएको स्वतन्त्रतालाई पनि खुम्च्याउने गरिकन सरकारले कानुन बनाउँछ, नियम बनाउँछ भने यो निरङ्कुशताको एउटा नमुना हो। एउटा प्रेसले चाहिँ कस्तो भने चाहिँ नियमपूर्वकको एउटा चाहिँ होइन सम्पूर्ण कुरोहरू चाहिँ लिएर चाहिँ कानुन विषयगत अरूलाई पर्ने इफेक्ट नपर्ने किसिमको के कस्तो किसिमको जायज कुरोको चाहिँ लिएर चाहिँ प्रकाशित गर्नु पर्यो। सरकारले त्यसमाथि दमन गर्नु यताउति त्यो रोक्न पाउनुपर्ने भन्ने चाहिँ हुँदैन, त्यो फ्रिडममै हुनुपर्छ। यो बिल्कुलै गलत हो। यो कस्तो हुन्छ भने एउटा प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्नु भनेको एउटा सरकारले खासै त्यो आम सर्वसाधारण जनताको लागि राम्रो कुरा चाहिँ होइन होइन। पत्रकारहरूले संविधान ऐन कानुनभित्र बसेर जतिसम्म लेख्न पाइन्छ त्यो भित्र लेख्ने उहाँहरूको स्वतन्त्रताको अधिकार हो। संविधानले ऐनले दिएको अधिकारभित्र बसेर पत्रकारले जुन आफ्नो गर्न पाउने कानुनी अधिकार छ त्यसलाई प्रयोग गर्दालाई राज्यले गर्दाखेरि चाहिँ राज्यतर्फबाट कुनै किसिमको धरपकड अथवा झुटा खालका मुद्दा जो लगाउने आशंका छ त्यो खालको चाहिँ स्थिति हुनु हुँदैन। यो माथि सरकारले एउटा हस्तक्षेपकारी भूमिका निभायो भने राम्रो हुँदैन, मलाई त्यस्तो लाग्छ होइन। तर पत्रकारहरूले पनि आफूले जवाफदेही हुने गरी काम गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यसो भन्दाखेरि पहिलो संविधान निर्माण पछिको निर्वाचनबाट विजय भएर जनताबाट 2/3 जस्तो मत लिएर आएर विजय भएको सरकारले यो प्रेसमाथि प्रेसको स्वतन्त्रतामाथि बन्देज लगाउँछ भन्ने कुरोमा नि पहिलो विश्वास गर्नै सकिन्न। बन्देज लाउनु चाहिँ गलत कुरा हो, तर फ्रिडम दिने पनि कति हदसम्म दिने भन्ने कुरा पनि हुनु पर्यो होइन। एउटा नियममा बसेर पनि अब सञ्चार माध्यमले आफ्नो हुन्छ नि नियममा बसेर पनि गरिदियो भने अरूलाई पनि राम्रो। बन्देज लाउनु चाहिँ अब त्यस्तो राम्रो चाहिँ होइन, किन भन्दाखेरि अब यो
तपाईँको सबै ठाउँमा यो सूचनाको आदान प्रदान गर्नु पर्यो होइन, त्यो मेन माध्यम भनेको प्रेसको कारणले नै हो। तपाईँको विश्वको अब जता पनि जहाँ पनि अब नेपालभरि कहाँ के भइरहेछ भन्दाखेरि त्यो सबै प्रेसकै माध्यमबाट त नि सूचनाको आदान प्रदान हुने, अब त्यो चाहिँ रोक लाउनु भएन। अनि यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले सार्वजनिक खरिद ऐनको संशोधन आवश्यक भएको बताउनु भएको छ। प्रतिनिधि सभामा आर्थिक वर्ष 2076-77 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा भएको छलफलमा पौडेलले पुँजीगत खर्च हुन नसक्नुमा अहिलेको सार्वजनिक खरिद ऐन बाधक भएको बताउनुभयो। उहाँले जनचाहना र आकांक्षा धेरै भए पनि सरकारले सीमित स्रोत र साधनको अधिकतम परिचालन गरी सहमति र सहकार्यका आधारमा बजेटको निर्माण गर्न पर्ने बताउनुभयो। राजनीतिले दलीय भावनाले यसलाई यति धकेला छ कि मेरो क्षेत्रमा दुईटा मार्ग, अघिल्लो सरकारले पैसा विनियोजन गरेको हस्तान्तरण भयो, हस्तान्तरण गर्दाखेरि योजना त गयो, रुपियाँ जिरो गयो, काम हुन सकेन। दुईटा मार्गको नाम, एउटा नाम सायद मन सांसद डाक्टर मेरेन्द्र रिजालले अघिल्लो वर्षको 10 महिनाभन्दा यस वर्षको सोही अवधिमा पुँजीगत खर्च कम भएको बताउनुभयो। रिजालले चालु आर्थिक वर्षमा उत्साहप्रद तरिकाले पुँजीगत खर्च हुन नसकेको, राष्ट्रिय गौरवका आयोजनाका नाममा बजेट केन्द्रीकृत गरी सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोजिएको आरोप लगाउनुभयो। त्यसैगरी सांसद जनार्दन शर्माले समाजवाद उन्मुख अर्थतन्त्रलाई दिगो बनाउन सुशासन र पारदर्शिता कायम राख्न कसैसँग सम्झौता गर्न नहुने जानकारी दिनुभयो। सांसद विमल प्रसाद श्रीवास्तवले एक्लै अर्कालाई धारे हात लगाएर विरोधमाथि विरोध गर्दैमा मुलुकको आर्थिक विकास असम्भव हुने भएकाले जनप्रतिनिधिले तथ्य र तथ्याङ्कका आधारमा प्रस्तुत हुनुपर्ने बताउनुभयो। सांसद प्रेम सुवालले सरकारले गरिब किसानलाई उठीवास लगाएको, खेतीयोग्य जमिन खण्डीकरणमा प्रोत्साहन दिएको र कृषि ऋणलाई सर्वसुलभ रूपमा वितरण नगरेको बताउनुभयो। 2046 साल अघिसम्म सिनास अर्थात् नेपाल तथा एसियाली अध्ययन केन्द्रलाई एसियाका टप 3 अर्थात् उत्कृष्ट 3 थिङ्क ट्याङ्कको सूचीमा राखिन्थ्यो, तर अहिले त्यही सिनास कामविहीन अवस्थाबाट गुज्रिरहेको छ। अञ्जना लामिछानेको रिपोर्ट। लामो समयसम्म एसियामा अब्बल पहिचान बनाएको सिनास अहिले कामविहीन अवस्थाबाट गुज्रिरहेको छ। विज्ञहरू भन्छन् सिनासको एउटा कालखण्ड स्रोत, साधन, सम्बन्ध र परिणामका हिसाबले विश्वमै गौरव गर्न लायक थियो। एसियाका गण्यका विज्ञहरू सिनासको सहयात्रामा जोडिन खोज्थे, तर 2046 सालको परिवर्तनपछि सिनासमाथि राजालाई सल्लाह दिने संस्थाका रूपमा सन्तुलित व्यवहार गरिएन। यो संस्था अहिले अवकाश पाउन लागेका प्राध्यापकहरू व्यवस्थापन गर्ने थलो जस्तै भएको छ। नेपालको सरकारलाई आवश्यक पर्ने जनशक्ति र एडभाइस गर्ने काम पनि त्यो निकायको काम गरोस्। अनि परराष्ट्र सम्बन्धी परराष्ट्र मन्त्रीलाई सम्बन्धी सल्लाह दिने को त भन्दाखेरि कोही पनि छैन। उहाँहरूले पालेका 1-2 झोले टिकेहरूलाई लिएर हुँदैन। यो अहिलेको जुन सन्तुलन बिग्रिराखेको छ नि विभिन्न छिमेकी देशहरूसँग, त्यो दुर्भाग्य हुन्छ। भोलि गएर अब कहिले यतातिर ढल्को अर्कोतिर मल्कु गर्दाखेरि त बिग्रिन्छ। करिब 3 दशक लामो मौनता र सुस्ततापछि अहिले सिनास नीति निर्माण, अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीतिक प्रक्रियामा सरकारलाई सल्लाह दिन सक्ने अवस्थामा पुग्न खोजिरहेको छ। सिनासलाई पुनर्जीवित गर्न कसिएका विज्ञहरू आफ्नो अस्तित्व बोध गराउन पुरानो अवस्थाबाट बाहिर निकाल्ने प्रयास गरिरहेका छन्। सिनासलाई पुनर्जीवन दिन अहिले नेपाल भारत, नेपाल चीन र नेपाल जापान डेस्क स्थापना गरिएको छ। त्रिभुवन विश्वविद्यालयमा लामो समय अध्यापनमा संलग्न विज्ञहरू सिनाससँग जोडिएको गौरव र साख फर्काउने प्रयत्न गरिरहेको बताउँछन्। 5वटा मैले जोड्न त निकालेँ भनेर यहाँलाई मैले निवेदन गरिसकेँ। अब जुन हामी 2-3 वर्ष ब्याक भएको जर्नलको अवस्था थियो त्यसलाई मैले सँगै एउटा अवस्थामा लिएर आएँ। अब मैले केही यसको इन्फ्रास्ट्रक्चरमा पनि परिवर्तन गर्न लागिरहेछु, स्तर उन्नति गर्न लागिरहेछु। त्यो भएको हुँदा पुरानो के हो भनेर त्यसलाई मेजर गर्ने एउटा आधार पनि फरक छ। किनभने पञ्चायत कालमा त धेरै सङ्घ संस्थाहरू थिएनन्, सिनास मात्रै एउटा थियो, सिनासले मात्रै काम गर्थ्यो। त्यो भएको हुँदा अहिलेको अवस्थामा त धेरै हामीसँग कम्पिट गर्ने प्राइभेट अर्गनाइजेसन, रिसर्च सेन्टरहरू पनि हुनुहुन्छ।
तत्कालीन समयमा राजा वीरेन्द्रले पञ्चायतकालमा प्रजातन्त्रप्रति जनताको सोचाइ कस्तो छ भन्ने बुझ्न यही संस्थालाई प्रयोग गर्ने गरेको इतिहास छ, जहाँ भूमिगत अवस्थामा रहेका कङ्ग्रेस र कम्युनिस्टका नेताहरू खुल्ला बहस र छलफलमा सहभागी हुन्थे र सिनासमा संयुक्त राष्ट्र सङ्घबाट अध्ययनका लागि विशेष टोली आउने गरेको थियो। ऐतिहासिक महत्त्व अध्ययन र अनुसन्धानका लागि संसारभरिका प्राज्ञिक व्यक्तित्व अतिथिका रूपमा जोडिन्थे। सिनासले गर्ने अध्ययन र अनुसन्धान त्रिभुवन विश्वविद्यालयको पाठ्य सामग्री बन्थे। सिनासले कुनै पनि मौलिक सिद्धान्त प्रतिपादन गर्न छोडेको करिब 3 दशक बितेको छ। सिनासले परराष्ट्र मन्त्रालयलाई परामर्श दिन छाडेको छ र मुलुकको विदेश नीति तर्जुमा सिनासको अहिले कुनै भूमिका छैन। अन्तर्राष्ट्रिय स्तरमा सम्मानजनक ख्याति कमाइसकेका बौद्धिक संस्थाहरू त्रिभुवन विश्वविद्यालय परिसरमा रहेका भवनमा मात्र सीमित बन्न थालेका छन्। तत्कालीन राजा वीरेन्द्र शाहको पहलमा मुलुककै जेठो त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहने गरी खुलेको सिनास जस्तै अरू 3वटा अनुसन्धान केन्द्रको अवस्था पनि उस्तै छ। विश्वविद्यालय अन्तर्गत मानविकी व्यवस्थापन विज्ञान प्रविधि तथा शिक्षाशास्त्र संकायसँग सम्बन्धित अध्ययन अनुसन्धानका लागि सिनास, शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरिड, व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिकास र आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडा सरकारले पर्याप्त बजेट छुट्याउन छाडेपछि थला परेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले केही वर्षभित्र चीनको लासाबाट काठमाडौँमा रेल आउने दावी गर्नुभएको छ। अध्यक्ष दाहालले चीनबाट नेपालमा रेल आउने कुरा अब सपनाको विषय नरहेको स्पष्ट पार्नुभयो। विभूति सीता जन्म जयन्तीको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले तपाईँ हामी जीवित रहँदै काठमाडौँमा रेल ल्याउने कामको सुरुवात भइसकेको भन्दै त्यसलाई लुम्बिनीसम्म लैजाने योजना तय गरिएको बताउनुभयो। जरुरी छ। पूर्वदेखि पाखी भरादेखि बढी मालिका चाहिँ माथि सुदूरपश्चिमको बाजुराको सम्मका सबै शक्तिपीठहरूलाई जोड्ने एउटा शक्तिपीठ सर्किट। अध्यक्ष दाहालले लुम्बिनी पशुपति जनकपुरलाई जोड्ने एउटा सर्किट देशभित्रै बन्न जरुरी रहेको पनि बताउनुभयो। उहाँले नेपाल र भारत दुवै मुलुकका शक्तिपीठहरूलाई मिलाएर एउटै शक्तिपीठ सर्किट बनाएर दुवै मुलुकको धार्मिक पर्यटनको क्षेत्रमा क्रान्ति ल्याउने कामलाई अघि बढाइएको पनि बताउनुभयो। त्यस अवसरमा अध्यक्ष दाहालले राष्ट्रिय विभूतिद्वय भ्रेकुटी र सीताको महत्त्वलाई उजागर गरेर पनि मुलुकलाई समृद्ध बनाउन सकिने स्पष्ट पार्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले शिक्षा र सभ्यताको अग्रणी भूमि मिथिला क्षेत्रमा जै पनि विभेद, विकृति र विसङ्गतिहरू रहेको भन्दै त्यसको अन्त्यका लागि क्रियाशील हुन आग्रह गर्नुभएको छ। जानकी नवमीमा सहभागी हुन जनकपुर धाम पुग्नु भएकी राष्ट्रपति भण्डारी जानकी मन्दिर प्राङ्गणमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै मिथिला सहित प्रदेश 2 मा विद्यमान विभेदहरू हटाउने उद्देश्यका साथ प्रदेश सरकारले ल्याएको बेटी पढाऊ बेटी बचाऊ अभियानको प्रशंसा गर्नुभयो। सामाजिक चेतना र जागरणको महत्त्वपूर्ण कार्य योजना जो प्रदेश सरकारले अगाडि बढाएको छ, बेटी पढाऊ बेटी बचाऊ अभियान प्रभावकारी ढङ्गले अघि बढिरहेकोमा म प्रशंसा गर्न चाहन्छु। राष्ट्रपति भण्डारीले माता सीताको आदर्शमय चरित्रले यस धरतीको गौरव बढाएको र जानकी मन्दिर मुलुकको ऐतिहासिक सांस्कृतिक धरोहर रहेको भन्दै यस पावन क्षेत्र विश्वका लागि प्रेरणाको स्रोत समेत रहेको बताउनुभयो। राष्ट्रपति भण्डारीले चुरे क्षेत्रको वातावरण संरक्षणमा ध्यान दिई पर्यावरण सन्तुलन कायम गरी स्थानीय स्रोत साधनको भरपूर उपयोग गरेर आर्थिक समृद्धिमा लाग्न सबैसँग आग्रह गर्नुभयो। त्यसअघि राष्ट्रपति भण्डारीले जानकी मन्दिरमा पूजापाठ र दर्शन गर्नुभएको थियो। यसैबीच उपराष्ट्रपति नन्दबहादुर पुनले सीताको जयन्तीले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्य गर्न मद्दत पुग्ने बताउनु भएको छ। रौतहटको कटहरिया नगरपालिकाले गरेको जानकी जयन्ती समारोहमा उपराष्ट्रपति पुनले त्याग, समर्पण, परीक्षण सबैका धनी सीताको स्मरण गर्नु मात्रै पनि पुण्य हुने भएकाले यो जयन्तीले महिलालाई न्याय गर्न मद्दत पुग्ने बताउनु भएको हो। बहुजाति, बहुधार्मिक सहितको भौगोलिकता
विविधताले भरिएको हाम्रो मुलुकभित्रका समुदायको आफ्नै पहिचान छ भन्नुहुँदै उहाँले एकले अर्काको पहिचान स्वीकार्न सक्नुपर्ने बताउनुभयो। सगरमाथा समाचारमा अब एकैछिन विश्रामपछि स्वास्थ्य सेवा सर्वसुलभ बनाउने सरकारी घोषणा कागजमै सीमित, सरकारी स्वास्थ्य संस्थामा प्रविधि उपकरण जनशक्ति र चुस्त व्यवस्थापनको अभाव कायमै। तनहुँमा एचआईभी संक्रमितको संख्यामा वृद्धि, 26 बालबालिका सहित 301 जनामा एचआईभी संक्रमण। र थाइल्यान्डका वर्तमान प्रधानमन्त्री प्रत्युत चान ओचानलाई फेरि प्रधानमन्त्री बन्न समर्थन प्राप्त, नयाँ सरकार गठनका लागि 11 दलको समर्थन प्राप्त। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउने घोषणा गरे पनि कार्यान्वयन हुन सकेको छैन। नेपालकै ठूला भनिएका सरकारी अस्पतालमा बिरामीले भने जस्तै सेवा पाएका छैनन्। वीर, कान्ति तथा त्रिवी शिक्षण अस्पताल पुग्ने बिरामीले अस्पतालको तारिफ गर्नुको साटो सधैँ गाली नै मात्र गर्ने गरेको पाइन्छ। शान्ता दनवारको रिपोर्ट। यी दृश्य काठमाडौँका ठूला सरकारी अस्पतालको हो। स्वास्थ्य समस्या भएका सर्वसाधारण ठूलो अपेक्षा बोकेर अस्पताल आइपुग्छन्। अस्पताल पुग्ने बित्तिकै सबै समस्या समाधान हुने अपेक्षा बोकेका बिरामी अस्पतालको व्यवस्थापन र त्यहाँ हुने ढिलासुस्तीले आजित हुन्छन्। मुलुकका अधिकांश सरकारी स्वास्थ्य केन्द्रमा नयाँ प्रविधि, उपकरण र जनशक्तिको अभाव छ। देशभर 3507 सरकारी स्वास्थ्य संस्थामा 8000 भन्दा बढी डाक्टरको दरबन्दी खाली छ, जसले बिरामीको उपचार प्रभावित हुँदै आएको छ। एउटा मात्रै अस्पतालले सबै धान्न त सक्दैन। फेरि हामी सबै किसिमको उपचार गर्छौँ क्या। यो मात्रै उपचार यहाँ हुन्छ, यो हुँदैन, तिमी अर्कोतिर जाऊ भन्दैनौँ हामी। सबै उपचार यहाँ हुने भएको हुनाले यहाँनिर अलिकति रस छ र यो राष्ट्रिय लेभलमै अब यसको विकल्प के त, अब 2 वर्षपछि के हुन्छ बिरामीको स्थिति, 5 वर्षपछि के हुन्छ भनेर एउटा प्लान बनाएर चाहिँ जानुपर्छ जस्तो लाग्छ। अस्पतालले गर्नुपर्ने अपग्रेडको कामहरू चाहिँ प्रशस्तै गरिरहेको छ। थपिने काम भइरहेछ, तर स्पेस हामीसँग छैन, मेन पावर हामीसँग छैन। त्यो चाहिँ अब राष्ट्रिय लेभलबाट हेर्नुपर्ने हुन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रति 10,000 जनसङ्ख्याका लागि 3 जना चिकित्सक सहित 23 जना स्वास्थ्य कर्मीको आवश्यकता पर्छ। तर नेपालमा 1 जना चिकित्सकले 22,000 जनाको उपचार गर्नुपर्ने अवस्था छ। बढ्दो जनसङ्ख्यासँगै चिकित्सकको संख्या नहुँदा बिरामी समस्यामा पर्ने अस्पतालका प्रशासकहरू बताउँछन्। अहिलेको प्राथमिकता चाहिँ अलिक फरक भएछ, किनभने हामीले यो केन्द्रीय अस्पताल हो, यहाँ अलिकति सहज वातावरण हुन सक्छ। तर तपाईँ जानुभयो अब अहिले मुगुमा मलेरियाको रोग फैलिएको छ, त्यस्तै अर्को ठाउँमा अर्को रोग फैलिएको छ। त्यसो भएर यसको प्राथमिकता सरकारको बाहिर परेको हुनाले यहाँ अलिकति ढिलो भएको हुनसक्छ। अब एकदमै व्यवस्थित भनेर त हामीले भन्न सकिँदैन हेर्नुहोस्, किनभने धेरै कुराको कमी कमजोरी छ। अहिले समायोजन भनेर हाम्रो स्टाफहरू अब बाहिर जानु परेको छ, कहिले मेन्टल्ली तयार हुनुहुन्न। त्यसो भए हरेक कुरामा चाहिँ एउटै कुराले मात्रै निर्धारण हुँदैन, धेरै कुराहरू समेटेका छन्। तर पनि हामी क्वालिटी सर्भिस दिनलाई हामी कोसिस गरिरहेछौँ। सबै नेपालीको स्वास्थ्य उपचार गर्ने दायित्व सरकारको भए पनि पर्याप्त चिकित्सक नहुँदा बिरामीलाई फर्काउनु पर्ने र उपचारको लागि पालो धेरै कुर्नुपर्ने बाध्यता रहेको सरकारी अधिकारी बताउँछन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले पनि सरकारी स्वास्थ्य उपचार केन्द्र 2048 सालको जनसङ्ख्याका आधारमा तोकिएको दरबन्दीमा निर्भर छ, जसको प्रत्यक्ष असर ग्रामीण क्षेत्रमा परेको छ। यसका लागि नयाँ योजना मन्त्रालयले ल्याउने तयारी थालेको छ। जस्तो काठमाडौँ अथवा तराईको सबै जिल्लाहरूमा अहिले जनसङ्ख्याको चाप तीव्र रूपमा बढिरहेको छ। त्यो अनुसार अस्पतालको क्षमता विकास भएको छैन, त्यो सत्य हो। त्यो अनुसार बेडहरूको विकास भएको छैन, त्यो अनुसार इक्विपमेन्टहरू नयाँ नयाँ ल्याउने त्यो चाहिने काम भएन। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो एउटा चाहिँ बिरामीले तत्काल सेवा पाउन नसक्ने अवस्था, लामो क्युमा बन्नुपर्ने अवस्थाहरू आयो। अर्को कुरा के भने अस्पतालको व्यवस्थापकीय पक्ष पनि छ होइन। कतिपय अस्पतालको
व्यवस्थापकले मेडिकल सुपरिन्टेन्डेन्ट अथवा त्यहाँको टिमले व्यवस्थापन समितिले साह्रै राम्रो व्यवस्थापन गर्नुभएको छ। प्रदेशको जिम्मेवारी प्रदेश अस्पतालहरूको जिम्मेवारी प्रदेश सरकारले दिएको छ, त्यो बाँडफाँड भएको छ। अहिले सङ्घको मार्फतमा सङ्घीय अस्पतालहरू अहिले 13वटा जति अस्पतालहरू सङ्घ अन्तर्गत परेको छ र यसले चाहिँ सबैले आफूले व्यवस्थित गर्नुपर्छ। आम मानिसको नैसर्गिक अधिकारको रूपमा रहेको स्वास्थ्य अधिकार जसरी पनि प्राप्त हुनुपर्छ। जनशक्ति र प्रविधिको अभावका बहानामा अस्पताल आएका बिरामीलाई अन्यत्र पठाउने छुट कसैलाई पनि छैन। त्यसका लागि उचित नीति बनाएर काम गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनवार, काठमाडौँ। पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा बिग्रिएका उपकरणहरू मर्मत नहुँदा बिरामी समस्यामा परेका छन्। उपकरणहरू बिग्रिएको वर्षौं पुगे पनि मर्मत नगर्ने र नयाँ पनि नल्याउने प्रवृत्तिका कारण बिरामी समस्यामा परेका हुन्। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। गण्डकी प्रदेशकै ठूलो अस्पताल पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा सिटी स्क्यानका मेसिन बिग्रिएको वर्ष पुगिसकेको छ। 500 शय्याको अस्पतालमा दैनिक 1000 बढी उपचारका लागि पुग्ने गरेका छन्। कास्की, बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ, तनहुँ, लमजुङ, गोरखा, स्याङ्जा, पाल्पा लगायतका जिल्लाबाट अस्पतालमा उपचारका लागि सेवाग्राही पुग्छन्। गण्डकी प्रदेशको मुख्य यस अस्पतालमा सिटी स्क्यान मर्मत तथा नयाँ जडानमा सम्बन्धित निकायले ध्यान नदिँदा समस्या परेको अस्पतालले जनाएको छ। सिटी स्क्यान मात्र होइन, मेमोग्राफी, इको मेसिन प्रयोगविहीन बनेको छ। मेमोग्राफी उपकरण प्रिन्टर र प्राविधिक नहुँदा थन्किएको छ। सिटी स्क्यान पुरानो भइसकेकाले मर्मतपछि पनि सेवा सुनिश्चित नहुने प्राविधिकले जानकारी दिएका छन्। नयाँ खरिदका लागि बजेट पर्खिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन आचार्यले बताए। भन्ला तर चाहिँ अब बनाएर सेवा सुनिश्चित नभएको पुरानो भइसक्यो मेसिनबाट यसलाई फेरि बनाउनु भन्दा नयाँ किन्नलाई पहल गर्नु भनेर उहाँले भन्नुभयो। त्यही रिपोर्टसहित हामीले मन्त्रालयमा पेश गरेका छौँ। मन्त्रालयमा हामीले बजेट पनि मागेका छौँ। उहाँहरूले अब अहिले बजेट छैन, अर्थकोमा पठाएको छ, अर्थ मन्त्रालयले अर्थ पठाउनु भएको छ। सायद हिजो चाहिँ अर्थले स्वीकृति दिएको छ भने त 2-4 दिनमा हामीलाई पत्रचार गरेर बजेट सुनिश्चित तपाईँको किन्ने प्रक्रिया अगाडि बढाउनुहोस् भन्नुहुन्छ होला। अर्को वर्ष चाहिँ त अब अर्को आर्थिक वर्षमा चाहिँ हाम्रो त्यो सिटी स्क्यान पनि हामीले अत्याधुनिक हामी ल्याउँछौँ। मेमोग्राफी मेसिन किन्दा प्रिन्टरसँगै नआएको र सो सम्बन्धी टेक्निसियन पनि अस्पतालमा नभएको हुँदा सेवा दिन नसकिएको अस्पतालले जनाएको छ। अस्पतालमा उपचार गराउन आउने बिरामीहरूको पनि व्यवस्थापन हुन सकेको छैन। औषधिजन्य फोहोर बेला बेलामा जलाइदिने र अस्पतालको टोयलेटको सिफेज नियन्त्रण नगर्दा स्थानीय बासिन्दाहरू समेत समस्यामा परेका छन्। 40 वर्ष अघि बनेको भवनको संरचनासँगै भवनभित्रका उपकरण पनि प्रयोगविहीन बनेकाले सम्बन्धित निकायले यसमा ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रमेश पोखरेलका साथमा तुलसीराम सुवेदी, पोखरा। तनहुँमा एचआईभी संक्रमितको संख्या बढेको पाइएको छ। जनस्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार 26 बालबालिका सहित 301 जनामा एचआईभीको संक्रमण देखिएको छ। रोजगारीका लागि भारत जाने पुरुषमा सरेको एचआईभी श्रीमती छोराछोरी हुँदै फैलदै गएको पाइएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। सुरक्षित स्वास्थ्य रहनका लागि जिल्लामा सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहे पनि विभिन्न रोगको संक्रमणमा पर्नेको संख्या बढ्न थालेको छ। जिल्लामा एचआईभी संक्रमितको संख्या पनि गत वर्षको तुलनामा बढेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार 26 बालबालिका सहित 301 जना एचआईभी संक्रमित छन्। असुरक्षित यौन सम्पर्क, संक्रमित व्यक्तिबाट रगत आदान प्रदान, निर्मलीकरण नगरिएको सिरिन्जको प्रयोगबाट यो संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिलाई सर्ने गर्छ। विशेष गरी वैदेशिक रोजगारीका लागि भारत जाने पुरुषबाट गाउँमा महिला तथा बालबालिकामा फैलिएको यो संक्रमणलाई कसरी निगरानी गर्ने भन्दै पीडितहरू चिन्तित बन्न थालेका छन्। जुन एचआईभी संक्रमितहरू बिमारी भएर हरेक संक्रमणको पातमा आउनुहुन्छ, उहाँहरूले जस्तो आफ्नो रगत टेस्ट गर्नुपर्छ, ती कुराहरूमा चाहिँ कुनै पनि कुराहरू निःशुल्क भएको अवस्था छैन। तर ती कुराहरू निःशुल्क छ भनेर चाहिँ लेखिएको छ। आफूसँग रोगसँग लड्न सक्ने क्षमता कति छ भनेर नाप्ने सिडीफोरको कुराहरू भए, भाइरल लोडका कुराहरू भए। स्वास्थ्य परीक्षणपछि 81 आफूमा एचआईभी देखिएको थाहा पाएपछि पीडितहरूलाई थप पीडा हुने गरेको छ। उनीहरूलाई समाज र परिवारबाट अपहेलना, बहिष्कार तथा सम्मानजनक व्यवहार नहुने भन्ने चिन्ताले सताउने गरेको छ। पुरुषहरू त अब जानुहुन्छ, कमाउनुहुन्छ, अनि जस्तै जति पैसा कमाउने सँगसँगै पनि एचआईभीको भाइरस पनि सँगै कमाएर ल्याउनुहुन्छ, अनि छिटै के अरे
जानुहुन्छ अनि एकल महिलाहरू हुन्छ, त्यसले गर्दाखेरि महिलाहरू नै धेरै हुनुहुन्छ अनि उहाँहरू खुलेर आउन सक्नुहुन्न, भन्न सक्नुहुन्न। किनभने किन त भन्दाखेरि उहाँ त त्यसरी के अरे जानुभयो, अब हामी पनि जान्छौँ, अब हामीलाई कसले हेर्छ र? मैले मेरो घर परिवार, मेरो दाजुभाइ दिदीबहिनीलाई पनि भन्न सक्दिनँ। भोलि भन्यो भने म यहाँबाट पनि निस्केर जानुपर्छ। दमौली अस्पताल र एचआईभी संक्रमितहरूको सञ्जाल तनहुको तथ्याङ्क अनुसार 157 जना पुरुष, 143 जना महिला र 1 जना तेस्रो लिङ्गी गरी 301 जना संक्रमित छन्। यी मध्ये 288 जना संक्रमितहरू कम्युनिटी सपोर्ट ग्रुपको निगरानीमा उपचार सेवा लिइरहेका छन्। हाम्रो टोटल इनरोलमेन्टमा चाहिँ 301 जना हुनुहुन्छ, जसमा महिला पुरुष बच्चाहरू सबैजना लिएर 301 जना हुनुहुन्छ, जसमा 144 जना चाहिँ हाम्रो एडल्ट पुरुष हुनुहुन्छ भने 130 जना चाहिँ महिला हुनुहुन्छ अनि 1 जना चाहिँ ट्रान्सजेन्डर जुन चाहिँ तेस्रो लिङ्गी भनेर भनिन्छ हामीले त्यो हुनुहुन्छ। त्यसको सङ्ख्या भनेको टोटल 275 जना हुनुभयो। अनि बच्चामा चाहिँ 13 जना महिला छन् भने 13 जना केटी बच्चा अनि 13 जना केटा बच्चा छन्, जसको 26 जना भयो। अब हामीले थाहा पाए अनुसार चाहिँ असुरक्षित यौन सम्पर्क नै हुनुहुन्छ, जसमा 50% भन्दा पनि बढी चाहिँ कस्तो छ भने इन्डियाबाट आउनुभएको जो हुनुहुन्छ नि उहाँ अनि त्यसपछि उहाँको श्रीमतीहरू। अहिलेसम्म तनहुमा मात्र 11 महिला, 22 पुरुष तथा 3 बालबालिका सहित 36 जनाले एचआईभी एड्सकै कारण ज्यान गुमाएका छन्। एड्स आफैमा रोग होइन, शरीरको रोग प्रतिरोधात्मक क्षमता कम गराउने जीवाणु हो। त्यसैले यसको संक्रमणबाट बच्न सचेतना जगाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले संस्कृतिविद सत्यमोहन जोशीको दीर्घायु र सुस्वास्थ्यको कामना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संस्कृतविद जोशी 100 वर्ष प्रवेश गरेको अवसर पारेर आज उहाँकै निवास पाटनमा पठाउनु भएको मङ्गल कामना सन्देशमा नेपाली साहित्य र सांस्कृतिक भण्डारलाई समृद्ध बनाउन पुर्याउनु भएको योगदानको पनि उच्च प्रशंसा गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संस्कृतिविद जोशीलाई पठाउनु भएको मङ्गलमय कामना सन्देश आज बिहान उहाँकै निवासमा आयोजित एक समारोहमा पढेर सुनाइएको थियो। राष्ट्रपति भण्डारीले पठाउनु भएको सो सन्देशमा नेपाल भाषा र संस्कृतिको श्रीवृद्धिमा पनि उहाँले पुर्याउनु भएको योगदान उल्लेखनीय रहेको स्मरण गरिएको छ। कार्यक्रममा राष्ट्रपति भण्डारीले पठाउनु भएको 100 अङ्क उल्लेख गरिएको चित्र सहितको बुकी र दोसल्लाद्वारा पनि संस्कृतविद जोशीलाई सम्मान गरिएको थियो। संस्कृतविद जोशी 100 वर्ष पुगेको अवसर पारेर आज बिहान उहाँकै निवासमा आफन्तजनले उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना पनि गरेका छन्। बिहानै निवासमा पुग्नुभएका ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जन र उहाँका आफन्तहरूले उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्नुभएको हो। त्यस अवसरमा उहाँको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै नेवारी परम्परागत शैलीमा पूजापाठ पनि गरिएको थियो। यसैबीच ललितपुर महानगरपालिकाले उहाँको सम्मानमा आज सार्वजनिक बिदा पनि दिएको छ। यता सरकारले पनि संस्कृतिविद जोशीलाई नेपालको संस्कृतिलाई समृद्ध बनाउन दिनुभएको योगदानको कदर गर्दै शताब्दी पुरुषको सम्मान प्रदान गरिएको छ। संस्कृतिविद सत्यमोहन जोशी आजदेखि 100 वर्षमा प्रवेश गरेका छन्। यसै अवसरमा ललितपुर महानगरपालिकाले उनको सम्मानमा आज सार्वजनिक बिदा दिँदै जोशीको जन्मोत्सव समेत मनाएको छ। शान्ता दनवारको रिपोर्ट। शताब्दी पुरुष सत्यमोहन जोशी सोमबारदेखि 79 वर्ष पुरा भई 100 वर्षमा लागेका छन्। बिरलै सुन्न पाइने यो यात्रामा पुगेका स्वस्थ र तन्दुरुस्त जोशीको जन्म उत्सव मनाउन उनको सम्मानमा ललितपुर महानगरपालिका र गोदावरी नगरपालिकाले सोमबार सार्वजनिक बिदा नै दिए। सो अवसरमा ललितपुरका मेयर चिरीबाबु महर्जनको अगुवाईमा जोशीलाई मङ्गल बजारबाट रथारोहण गराई बाजा गाजा सहित नगर परिक्रमा गराइएको थियो। जोशीको जन्मोत्सवका अवसरमा निकालिएको सांस्कृतिक र्याली पुल्चोक स्थित महानगरपालिका पुगेर सभामा परिणत भएको थियो। सो अवसरमा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य लगायतले जोशीलाई शुभकामना दिएका थिए। 95 वर्षकै उमेरमा शताब्दी पुरुषको सम्मान पाएका जोशीलाई कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले शुभकामना दिँदै स्वास्थ्य जीवन जिउने कलाका लागि समेत जोशी जीवित साक्षी बनेको बताए। नयाँ पुस्ताका लागि सत्यमोहन जोशी सधैँभरि एउटा आदर्शको
रूपमा रहनुहुनेछ। उहाँ सधैँभरि नेपाली जनता खास गरी युवाहरूको बिचमा प्रेरणाको स्रोत बनिरहनुहुनेछ, म यो आशा व्यक्त गर्दछु। कुनै पनि राष्ट्रको सभ्यता र पहिचानको निर्माणमा भाषा, कला, साहित्य र संस्कृतिको भूमिका सर्वाधिक महत्त्वपूर्ण मानिन्छ। नेपालको राष्ट्र निर्माणमा पनि यिनै तत्त्वहरू बलशाली रहेका छन्। हामी सबै यो विषयमा जानकार छौँ। जोशीको जन्मोत्सवका अवसरमा शुभकामना दिन सोमबार ललितपुरको पाटन स्थित जोशी निवासमा समेत उल्लेख्य संख्यामा सर्वसाधारण, शुभचिन्तक, इष्टमित्र पुगेका थिए। महानगरपालिकाले शताब्दी पुरुष जोशीको सम्मानमा वर्षभरि नै विभिन्न कार्यक्रम गर्ने निर्णय गरेको छ। सो क्रम आउँदो वर्षको वैशाख 30 गतेसम्म जारी रहनेछ। ललितपुर महानगरपालिकाको दोस्रो नगरसभाले एउटा प्रस्ताव पारित गरेर हामीले उहाँलाई सम्मानका कार्यहरू अगाडि बढाएका छौँ। आजको दिन उहाँ 100औं वर्षमा प्रवेश गर्नुभयो र आजको दिन एउटा प्रस्थान बिन्दुको दिनमा रहेको छ र हामीले अर्को वर्षको वैशाख 30 गते 2077 सालमा उहाँको 1 वर्षसम्मको ह्याप्पी बर्थडे सेलिब्रेसनको हामी अन्त्य गर्छौँ। 100 वर्षको पाको उमेरमा समेत जोशीमा कुनै शारीरिक समस्या देखिँदैन। यो उमेरमा पुग्दा पनि लट्ठीको सहारा नलिएका जोशी बुढौली हुँदा पनि औषधि सेवन गर्न नपर्दा खुसी छन्। अझ सरकारले आफ्नो सम्मानमा वर्षभरि कार्यक्रम नै राख्दा जोशी गदगद छन्। लामो आयुको निमित्त जान्नुपर्छ, औषधिको रूपमा प्रयोग भयो भने बिख पनि तपाईँको अमृत हुन सक्छ। त्यसो भएको हुनाले मैले जति पनि अब यहाँले आज बोल्नुभयो, यति मेरो बारेमा बोल्नु, त्यो जति बोल्नुभयो त्यो मेरो निम्ति ऊर्जा। अब मैले यसो गरेर सतर्क भएर मेरो जीवनमा उ गर्नु, त्यसरी म औषधि नै खाँदिनँ। अब के गर्ने हो, यस्तै हो जीवन। तर जीवन चाहिँ रमाइलो हुन्छ। दुःखमय भन्दै सबैले भने तापनि दुःखमय चाहिँ छैन, जीवन रमाइलो छ। जीवनलाई सुखमय बनाउने हाम्रै हातमा छ। बाबु शङ्कर राज र आमा राजकुमारीका सुपुत्रका रूपमा जोशी विक्रम सम्वत 1977 वैशाखमा ललितपुरको बखुम बहालमा जन्मेका थिए। 2015 सालमा पुरातत्व र सांस्कृतिक विभागका पहिलो निर्देशक बनेका जोशीले त्रिचन्द्र कलेजबाट स्नातक तहसम्मको अध्ययन गरेका छन्। 3 पटकसम्म मदन पुरस्कार पाएका जोशीका 10 वटा अनुसन्धानात्मक कृति, 5 वटा नाटक, 2 वटा काव्य र 5 वटा कथा संग्रह प्रकाशित छन्। जोशीका नेवारी भाषामा करिब 50 कृति प्रकाशित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनवार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि थाइल्यान्डका प्रधानमन्त्री प्रत्युत चान ओ चानलाई फेरि प्रधानमन्त्री बन्ने बाटो खुल्ला। नयाँ सरकार गठनका लागि 11 दलको समर्थन प्राप्त। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको लोगो सार्वजनिक, पूर्वाधार निर्माणको कामलाई तीव्रता दिएको सरकारी भनाइ। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले नेपालको कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा लगानी बढाउन चीन सरकारसँग आग्रह गर्नुभएको छ। मन्त्री खनालले नेपालको कृषि, पर्यटन र ऊर्जा क्षेत्र लगानीका लागि योग्य क्षेत्र रहेको भन्दै त्यसमा लगानी बढाउन चीन सरकारसँग आग्रह गर्नुभएको हो। आज चाइना गन्सु प्रान्तको नेपाल आर्थिक तथा व्यापार प्रवर्धन केन्द्रले काठमाडौँमा गरेको एक कार्यक्रममा उहाँले चीन सरकारले यसअघि सञ्चालनमा ल्याएको विभिन्न कारखाना फेरि सञ्चालन गर्ने विषयमा पनि चीनसँग सहयोगको अपेक्षा गरिएको स्पष्ट पार्नुभयो। मन्त्री खनालले चीनको आर्थिक सहायतामा नेपालको कृषि क्षेत्रले उल्लेख्य प्रगति गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। कार्यक्रममा चीनको गन्सु प्रान्तका गभर्नर ताङ रिन्जियानले नेपालमा स्रोतहरूको पहिचान गरी लगानी गर्न आफूहरूले चाहेको बताउनु भएको थियो। उहाँले नेपालसँगको सम्बन्ध विकास गरेर यहाँको व्यवसायमा लगानी गर्न आफ्नो प्रान्त तयार रहेको पनि बताउनुभयो। गभर्नर रिन्जियानले नेपालमा व्यवसाय सञ्चालनका लागि आवश्यक सहकार्यमा आफ्नो प्रान्तले जोड दिएको पनि स्पष्ट पार्नु भएको छ। अब पालो खेल समाचारको।
सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता 2076 को लोगो सार्वजनिक गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता 2076 को लोगो सार्वजनिक गरेको हो। प्रतियोगिताको कामलाई तीव्रता दिने गरी लोगो सार्वजनिक गरिएको युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले जानकारी दिनुभयो। कलाकार भोलानाथ पौडेलले तयार पार्नु भएको लोगोमा राखिएको परेवाको आकृति र त्यसमा प्रयुक्त रङले शान्तिलाई दर्शाउँदछ भने त्यसको पृष्ठभूमिमा राखिएको सोही रङको रेखाले हाम्रो देशलाई प्रतिनिधित्व गराउने निश्चल हिमाललाई झल्काउँछ। लोगोमा सार्क राष्ट्रहरूको प्रतिनिधित्व गराउन प्वाखको 7 आकृति समावेश गरिएको छ। मन्त्री विश्वकर्माले प्रतियोगिताको पूर्वाधार निर्माणको कामलाई पनि तीव्रता दिएको बताउनुभयो। सरकारले सार्क खेलकुद प्रतियोगिताका लागि करिब 4 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान पनि गरेको छ। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक इस मौसम समाचार का प्रायोजक यो सँगै हामी सगरमाथा समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मीडिया काउन्सिल विधेयक रोक्न सभामुख समक्ष नेपाल पत्रकार महासङ्घको ध्यानाकर्षण। प्रेस स्वतन्त्रता विरोधी प्रावधान रहेको महासङ्घको भनाइ। प्रतिनिधि सभामा बजेटका सिद्धान्त र प्राथमिकताबारे छलफल। सांसदहरूको आफ्नै सुझाव दिँदै सुशासन र पारदर्शिता कायम राख्न जोड। स्वास्थ्य सेवा सर्वसुलभ बनाउने सरकारी घोषणा कागजमै सीमित। सरकारी स्वास्थ्य संस्थामा प्रविधि उपकरण जनशक्ति र चुस्त व्यवस्थापनको अभाव कायमै। थाइल्याण्डका वर्तमान प्रधानमन्त्री प्रत्युत चान ओचानलाई फेरि प्रधानमन्त्री बन्न समर्थन प्राप्त। नयाँ सरकार गठनका लागि 11 दलको समर्थन। र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको लोगो सार्वजनिक। पूर्वाधार निर्माणको कामलाई तीव्रता दिएको सरकारी भनाइ। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुन्छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।